नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईँलाई एउटा गजबको ट्रिक सेयर गर्न गइरहेको छु, जसले युज गरेर तपाईँले आफ्नो मोबाइललाई ट्रान्सप्यारेन्ट बनाउन सक्नुहुन्छ, पारदर्शी बनाउन सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो हातमा यहाँनिर मेरो मोबाइल रहेको छ र मेरो मोबाइल तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर बिल्कुलै ट्रान्सप्यारेन्ट रहेको छ। जस्तै कि म आफ्नो मोबाइलको पछाडि आफ्नो हात राखिरहेको छु र त्यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो हात पनि देखाइरहेछ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो मोबाइल कति असम लागिरहेछ। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, अब कसैले एकचोटिमा हेऱ्यो भने अवश्य पनि सोध्छ, तेरो मोबाइल यस्तो कसरी भयो, यो कसरी त गरिस्, यो कुरा तपाईँलाई अवश्य पनि सोध्छ। र यस्तो टाइपको ट्रिकलाई युज गरेर साथीहरू तपाईँहरूले कसैलाई पनि अलिक एकछिनको लागि सक बनाउन सक्नुहुन्छ, एकछिनको लागि उस छक्क पर्छ, कसरी तेरो मोबाइल यसरी ट्रान्सप्यारेन्ट भयो। जस्तै कि तपाईँहरू यहाँनिर आफै हेर्न सक्नुहुन्छ, र यो कुनै खासै ठुलो कुरा पनि होइन, जस्ट एउटा सानो एप्लिकेसनलाई तपाईँले युज गर्नुभयो भने तपाईँले जुनसुकै मोबाइललाई यस्तो ट्रान्सप्यारेन्ट बनाउन सक्नुहुन्छ। अब सिम्पली तपाईँलाई पनि यस्तो ट्रान्सप्यारेन्ट मोबाइल बनाउनु छ भने तपाईँहरू आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा गएर यो स्किन एन्ड लाइभ वालपेपर भन्ने एउटा सानो एप्लिकेसन छ, यो एप्लिकेसन एकदमै राम्रो छ, रेटिङहरू सबै राम्रो छ। जस्ट यो एप्लिकेसनलाई ओपन गर्नुहोस्, डाउनलोड गरेर त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ, जस्ट यहाँनिर तपाईँहरू ट्रान्सप्यारेन्टमा क्लिक गरिदिनुहोस्, यहाँनिर अलाउ गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँको मोबाइल फोनको पछाडिको क्यामेरा खुलिहाल्छ, जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो क्यामेरा यहाँनिर खुलिसक्यो। अब तपाईँहरू यहाँनिर जस्ट यो सेट वालपेपरमा क्लिक गरेर यहाँनिर तपाईँहरूलाई होम स्क्रिनमा क्लिक गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईँको मोबाइल फोन यहाँनिर बिल्कुलै ट्रान्सप्यारेन्ट भइहाल्छ। जस्तै कि मैले यहाँनिर मेनुमा गएँ, अब मेनुमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनको यो क्यामेरा यहाँनिर चलिरहेछ। यो एप्लिकेसन कसरी काम गर्छ भने, जस्तै कि यो एप्लिकेसनले तपाईँको पछाडिको मोबाइलको क्यामेरालाई युज गरेर तपाईँको मोबाइललाई पारदर्शी बनाइदिन्छ, ट्रान्सप्यारेन्ट बनाइदिन्छ। र यो जस्ट मलाई एकदमै राम्रो, एकदमै मन परेको कारणले म तपाईँलाई यो भिडियो दिइरहेको छु। अवश्य पनि तपाईँलाई पनि अलिकति यो युनिक लाग्यो होला, यस्तो टाइपको एप भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्। र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।